नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकवृन्द ग्रन्थ मङ्गलबार संसदमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिँदै नेपाली काङ्ग्रेसले प्रतिपक्षको कुर्सीमा बस्ने निर्णय गर्यो यो निर्णय जसलाई धेरैले विरोधाभासपूर्ण निर्णय भने र यो निर्णय नेपाली काङ्ग्रेसले सफा मनका साथ गरेको होइन भनेर भने यो निर्णयभित्र केही षड्यन्त्रका गन्धहरू छन् र यो डुङडुङ्ती डुंग चाहिँ कहिले गनाउने हो अहिले यसै भन्न सकिएन भनेर केही विश्लेषकहरूले भनिरहेको अवस्था छ वास्तवमा नेपाली काङ्ग्रेस जसलाई प्रतिपक्षको कुर्सीमा बस्ने रहर पनि लाग्ने र प्रधानमन्त्रीलाई चाहिँ विश्वासको मत दिनुपर्ने यो प्रकारको बाध्यता उसलाई किन आइलाग्यो यदि पुष्पकमल दाहाल प्रचण्डका प्रति नेपाली काङ्ग्रेसलाई त्यति ठुलो विश्वास थियो भनेदेखि अघिल्लो जो गठबन्धन थियो त्यो गठबन्धन रहिरहेकै बेला प्रधानमन्त्रीमा पुष्पकमल दाहाल प्रचण्डलाई नेपाली काङ्ग्रेसले किन अघि सार्न सकेन र त्यो गठबन्धन भत्किने अवस्थामा पुग्यो हामी आजको यो कार्यक्रममा नेपाली काङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिनुका पछाडिका कारण के हुन सक्छन् यसको अन्तर्य के हो भनेर नेपाली काङ्ग्रेसका एकजना नेतालाई सोध्दैछौँ उहाँ हुनुहुन्छ नेपाली काङ्ग्रेसका का नेता कृष्ण कोइकेल उहाँलाई म स्वागत गर्छु स्वागत छ यसलाई धन्यवाद आराम हुनुहुन्छ आराम छु यहाँले त नेपालको संसदीय इतिहासमा नै नयाँ प्रकारको एउटा अभ्यासको थालनी गर्नुभयो हुन त एकाउन्नमा पनि हामीले गरेकै थियौँ नि भनेर होला तर त्यसमा र यसमा केही फरक छ यो कस्तो खालको नजिर बसाउन लाग्यो तपाईँहरूले के गरायो यो अब अहिलेको यो सरकार बन्ने सन्दर्भलाई नेपाली कङ्ग्रेसले त्यो थालेन्डदेखि गठबन्धन भत्किनुभन्दा अगाडिदेखि नै नेपाली ने कङ्ग्रेसले गलत मार्गमा गएको थियो हेर्नुहोस् म आफै कङ्ग्रेस हुँ म ए तपाईँको जस्तै धेरै मिडियाहरू मैले विरोध के गरिरहेको थिएँ भने सरकार बनाउने बेलामा गठबन्धन गरौँ निर्वाचनलाई नै यो तपाईँको दुईवटा चिन्ह लिएर मेरै उम्मेदवार हो भनेर जीवन्त एउटा पार्टीमा बिताउने अर्को पार्टीको निर्वाचन चिन्हलाई भोट हाल्ने बाध्यता नगरौँ भनेर हामी जस्ता मान्छेहरू त भनिरहेको थियौँ यो तपाईँहरूलाई थाहा पनि छ र पछि निर्वाचन भयो निर्वाचन परिणामपछि पढ़िना नेपाली कङ्ग्रेसको र तात्कालीन जुन यो मैले अझै पनि दोहोऱ्याउनु पर्छ सर यो त न्यायालयले दिएको सरकार बन्ने बेला छ नि परमादेश जारी भएर बन्ने बेला त्यो बेलामा केही शर्तहरू भएका थिए होला त्यो देखिन्छ क्या अहिले हो त्यो शर्तका लागि प्रचण्डले म निर्वाचनपछिको प्रधानमन्त्री हुँ भन्ने जुन उद्घोष गर्नुभयो नि त्यो उहाँको चाहिँ पार्टीको सरकार बनाउने सिट त तपाईँको धेरै न्यून थियो <laughs> नि त हो त्यो चाहिँ के थियो भने शरत र सम्झौताको चाहिँ उहाँको अभिव्यक्ति होला अब त्यो कुरा नेपालीहरूले पुरा गर्न चाहेन नचाहिसकेपछि उहाँले विकल्प खोज्नुभयो विकल्प खोज्दाखेरि के भयो भने अब विकल्प दिनेहरूले पनि विकल्प दिए होला नि त राजनीतिमा मान्छेले के हुन्छ नि राजनीतिलाई आफ्नो पनि अब कति कुरा गुमाएर पनि काहीँ बदलाको लिनुपर्ने हुन्छ काहीँ सम्झौता गर्नुपर्ने हुने हुँदा अब यो खुलेरै भन्दा नेकपा एमालेको अगुवाईमा प्रचण्ड प्रधानमन्त्री हुन पुग्नुभयो अब नेपाली कङ्ग्रेसले प्रधानमन्त्री उहाँलाई अब यो तपाईँले म छोटै उत्तरमा भनिदिन्छु नेपाली कङ्ग्रेसले विश्वास हो मत दिनु रहेछ त प्रचण्डले एउटा प्रधानमन्त्री मागेको थियो त्यतिखेरै दिएर अहिले बन्ने सरकारहरू प्रदेशका सरकार तत्कालै भनिँदा त प्रदेशका सरकार हुन् सङ्घको सरकारमा अथवा राष्ट्रपति सभामुख इत्यादि विषयमा कङ्ग्रेसलाई के थियो सहजीकरण हुन्थ्यो हु। अब म तपाईँले तर त्यो सहजीकरणको सौ... बाटो त्यो सहज बाटो किन नेपाली काङ्ग्रेसले त्यति बेला रोजेन के थियो नेपाली काङ्ग्रेससँग त्यस्तो बाध्यताहरू नेपाली काङ्ग्रेस आफ्नै जस्तो मान्छेहरूले सोध्छन् कि यति बेला हजुर आफ्नै दिमागले चलिरहेको थियो त्यति बेला पनि र यति बेला पनि आफ्नै दिमागले चलिरह यहाँ उसको त्यो दिमागको चाबी चाहिँ अन्त कहीँबाट त्यो घुमाइँदैछ भनेर मान्छे सोध्छन् डाइरेक्ट अब यो भनिदिन गाह्रो पनि नभनी पनि नहुने बेला आएको अवस्था हो रोहितजी नेपाली कङ्ग्रेसले अब यो विगतको कुरा छोडौँ अहिलेकै कुरा गरौँ न अहिलेको कुरा गर्दा चाहिँ नेपाली कङ्ग्रेसले के भन्दा यो चाहिँ अब यो पब्लिकमा के खालको प्रभाव जान्छ भन्ने विश्लेषण नगरिकन जो मान्छेले टिकट लगे अथवा दिए त्यो जितेर आउनेहरूकै बिचमा नेतृत्व हामी नै हो हामीले जे गरे नि हुन्छ भन्ने डिसिजन बोके प्रधानमन्त्री र राष्ट्रपति हामीलाई चाहिन्छ भनेर अथवा प्रधानमन्त्री सभामुख चाहिन्छ भनेर अडान गर्ने त्यही तत्त्व नेपाली कङ्ग्रेसकै नेतृत्व त हो <laughs> नि त अनि प्रचण्ड त्यहाँबाट भागेर गइसकेपछि खडगले सम्हालेपछि नेपाली कङ्ग्रेसभित्र अहिले वर्तमान मौजुद रहेका नेतृत्व विशेष गरी सरकारमा नि रहेका पार्टीमा नि रहेका नेतृत्वहरूले यति धेरै ढगमगाउनुपर्ने आतुर आतुर ढङ्गले प्रचण्डलाई विश्वासको मत दिनुपर्ने कारण हामी नेपाली कङ्ग्रेस कार्यकर्ता तल तहमा खोजीवाला छौँ तर अब किन यसो भयो होला भन्दा चाहिँ यो के छ भने तपाईँको शोधनी प्रश्नसँग हामीलाई पीडामाथि अझ पीडा हुन्छ हामी आफै पीडामा पीडा चाहिँ हुन्छ पीडा किन हुँदैन कसरी हुँदैन भन्नुहोस् त हिजो निर्वाचनको बहतमा आफ्नो पार्टीको निर्वाचन चिह्न छोडेर अर्को पार्टीको निर्वाचनको चिह्नलाई के गर्यौँ मतदान गऱ्यौँ अनि त्यो पार्टी खुरुक्क न फेरि बाटो लाएर अन्त जाने त सन्धि सम्झौता थियो होला कसले बनायो नेपाली कङ्ग्रेसको नेतृत्व पक्षले बनायो नि त हो त्यो भइसकेपछि अहिले फेरि खुरुक्क यो पार्टी प्रतिपक्षमा प्रतिपक्षमासम्म बह्नलाई लाज मानेर विश्वासको मत दिन ग जाँदा तपाईँहरू जस्तो मिडियामा के बोल्ने होइन कि हामी त पब्लिकमा के बोल्ने भनेर आतिरहेछौँ जवाफ चाहिन्छ पारदर्शिता नभएको राजनीतिलाई पब्लिकले स्वीकार्दैन अहिले नेपाली कङ्ग्रेसले गरेको डिसिजन पारदर्शिता होइन यो पारदर्शिता नहुनुको पछाडि के के छ भनेर तपाईँले मलाई खोज्दै गर्दा नि मैले कति दिन सकौँला तपाईँले दिन सक्ने जति चाहिँ दिनुहोस् त भन्न मिल्ने जति होइन जे जे छन् यसका पछाडिका कारणहरू चाहिँ के हुन् होइन नेपाली काङ्ग्रेसलाई यी रास्ता खालका निर्णयहरू गर्नलाई त्यो बाध्य पार्यो या के हो यो चाहिँ होइन यस्तो रह्यो मलाई चाहिँ के लागिरहेछ अहिले भने सत्तामा पुगेपछि शक्तिको दम्बले यो तपाईँको के भने अनाधिकृत ढङ्गले ककलले कहाँ कहाँ के के बदमासीहरू गरेको हुन्छ गराइएको हुन्छ त्यो सायद त्यो अङ्कुशमा नेपाली कङ्ग्रेसको अहिलेको नेतृत्वलाई परेको छ कि यतातिर किन mm -hmm. विश्वासको मत दिइसके यता त्यो सरकारले यति त पनि मैले विश्वासको मत ल्याएको भनेर नेतृत्वले नखोजिदिने होला एक अब यो हेर्नु यो, यो कहाँ मात्रै भन्ने भन्छु कि साँच्चै भन्ने हो भने प्रचण्डले झापट हानेको त खडली ओलीले हो नि त फेरि ओली पनि सुरुकन उहाँलाई प्रधानमन्त्री स्वीकार दिनुभयो उहाँले प्रधानमन्त्री स्वीकार दिँदाखेरि के भयो भने कङ्ग्रेसलाई अथवा अहिलेको कङ्ग्रेस हाम्रै पार्टीको नेतृत्वलाई केही पीडा पो बोध भयो कि अब हामी बजारमा छरपष्ट सुनेका छौँ हुने नहुने कामहरू भएका छन् हुने नहुने भुक्तानहरू भएका छन् हुने नहुने सन्धि सम्झौता भएका छन् कस्ता खालका भुक्तान जस्तो भनौँ न अब यो कस्ता खालका भुक्तान भन्दा जस्तो हामीले त यो त जगैदेखि हेर्ने हो भने हामी शान्ति प्रोसेसमा जाँदै गर्दा आउँदै गर्दाको बखत जो कहाँदेखि मुछ्याएको छ भन्दा दाफर काण्ड त मलाई याद छ होला नि सुडान क्या हेर्नुहोस् त मन्त्री केही हुन्न निर्णय गर्ने त त्यो आइजिपी जेल दुई वर्ष चार वर्ष भुक्तान गरेर निस्केको छ यस्ता अनगिन्ती छन् वाइट बडीको कुरा निस्किएको छ तैजुब मैजुब छन् नि त यहाँ दा अब यो अब जा, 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 जा के रह्यो भने अब तपाईँ अब अझ अझ न अझ नजिकै हेर्नु सबैले चड्कारो देख्ने मेलम्ची आयोजना सिद्धिनु पर्थ्यो कहिले सिद्धिँदैन किन भयो के यो डाइरेक्ट डाइरेक्ट के हो भने सरकार नै ठेकेदार अथवा कुनै पनि तहका व्यापारी तस्कर ठेकेदार अनु अनुचित ढङ्गले धनआर् आर्जन गर्नेहरूलाई पार्टीको टिकट थमाउँछ तिनीहरूको व्यवसायलाई सुरक्षा गा कबच बनिदिन्छ mm -hmm. र अनि तिनीहरूकै माततमा सरकार बन्छ अब यसलाई लोकतन्त्र भन्ने कि प्रजातन्त्र भन्ने कि गणतन्त्र भन्ने कि मैले नेपाल मेरो पार्टी नेपाली कङ्ग्रेसमा भएर म कुदिरहँदा मेरो पार्टीले गरेका अनुचित कार्यको उजागर गरेर यो भएन भन्ने मान्छेले त टिकट लगेको छैन होला नि त देख्नु भएको छ तपाईँहरूले छ तपाईँहरू जस्तो अघि भन्नुभयो नि हामी जस्तो नेता कार्यकर्तालाई अब बने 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 ने, समसदिया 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 के भनेर जनतामा जाने त्यो गाह्रो भाषा भनेर हो हो एक हिसाबमा भन्यो भनेदेखि मुख छोपेर हिँड्नुपर्ने अवस्था आएको छ नेपालमा तपाईँको संसदीय दल संसदीय प्रणाली संसदीय सिद्धान्त त आज को त चित्रबहादुर केसी र तपाईँको नेमकिपाको प्रेम सुवाल मात्रै हो प्रतिपक्ष त्यही देख्यौँ होइन हामीले एउटा दल तयार भयो त चार सिट भएको छैन दस सिट भए नि छैन बिस सिट भए नि छैन बस्नै पर्ने नेपाली कङ्ग्रेस पनि बसेन नि त मैले भने कि यस्तो विधिको घनीभूत निर्दलीय चरित्रको यो त गठबन्धनमा मेरो पार्टी र माओवादी अरू कम तपाईँ समाजवादी चुनावमा गएको थिएँ भने अहिले त कहाँ गएँ भने महागठबन्धनको सरकार बनाउन सबै सामेल भए त्यहाँ गजब छ नि त तपाईँको संसदीय निर् प्रणालीभित्र प्रधानमन्त्रीले संसद डि डिफ गर्दाखेरि यो चाहिँ तपाईँको गणतन्त्र लोकतन्त्रलाई परास्त गर्ने प्रतिगमनलाई तपाईँको बढावा दिने भनेर आरोप गरेर कोहीले पार्टी छाडे कोहीले तपाईँको आफ्नो दलै फे छुट्याएर हिँडेहरू अहिले एकै ठाउँमा आएर सरकार बन्नुपर्ने र त्यस्तो पीडा भयो तपाईँको त्यो हिजो मात्रै बेहोरेका मान्छेले फेरि विश्वास मतलब यहाँ त म त गजब लागेको छ कि मेरो पार्टीको शेरबहादुरको नेतृत्वमा विश्वास मत जानु र खड प्रसाद ओलीले प्रचण्डलाई प्रधानमन्त्री स्वीकार्नु चाहिँ तुल्य तुल्य छ है त्यसमा कसरी कसरी उस्तै उस्तै होइन उस्तै उस्तै के हो भने खड्ग ओलीको नेतृत्वको पार्टीसँग कङ्ग्रेससँग आठ दस सिटको फरक हो हो उहाँले सरकार बनाउनलाई प्रचण्डलाई बहुमतै ओली जुटाइदिनु भएको छ प्रच प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ अप्सुलेट बहुमत पनि पाउनु भएको छ अहिले यो अप्सुलेट कति पा कति पाए के तर त्यो सबै कुराको तारतम्य जुटाइदिने काम त खडली गर्नुभयो नि त हामीले देख्छौँ स्वतन्त्र पार्टीको रवि लामी छाने पनि प्रचण्डभन्दा खडगोलीसँगै आकर्षित भएको राजेन्द्र र आपपाको पनि खडगोलीसँगै आकर्षित यो त यो मन लाग्छ पोलिटिकल डाइगल त डायलग त प्रचण्डले त यी दलहरूसँग गरेकै छैन होला भागवण्डाको भोलि गर्ने कुरा पनि खडोलीले ल ल तपाईँ यसो गर्नुहोस् हुन्छ भन्दा अरू दलहरू त्यो आउने दलले मान्ने ल दिनुहोस् पिएम त्यो उहाँहरूलाई यो मन्त्रालय दिनुहोस् भन्दा पिएम दिन तयार हुने भनेपछि यो सरकार त अहिले तपाईँको हिजो कङ्ग्रेसले मत दिनुभन्दा अगाडि त सबै सरकारको मैले हेर्दा बनाउने नेतृत्व त कसोसँग थियो खडगोलीसँग थियो कि तर उहाँ किन प्रचण्डलाई प्रधानमन्त्री बनाउन पुग्नु भयो प्रचण्ड झिकेर पनि उहाँले अरू जोडेर आफैले प्रधानमन्त्री बन्न सक्ने अवस्था थियो के त्यो अवस्था देखिँदैन जस्तो मानौँ न उहाँलाई नेपाली कङ्ग्रेस र प्रचण्डको सिट एक सय बिस बाइस नै चौबिस बाहिर रहन्छ त्योभन्दा अरू सिटले सरकार त मजाले बन्थ्यो नि त त्यो काम किन गर्नु भएन उहाँले के विपद पऱ्यो उहाँलाई र उहाँले किन प्रचण्डलाई प्रधानमन्त्री भयो म त्यसैमा त्यो पहिला म पहिलो चरणमा खडगोलले प्रचण्डलाई प्रधानमन्त्री बनाउँदै गरेको कुरा पनि अब यो राजनीतिमा को प्रधानमन्त्री हुन्छ कसलाई बनाइन्छ भन्ने कुरा मात्रै टर्ने कुरा थिएन कि आजभन्दा छ महिना अगाडिको कुरा किन अहिले नै हेर्नु न तपाईँको अहिले उहाँको दल ओलीले नेतृत्व गर्नुभएको नेकपा एमालेको हो सांसदहरूले जस्तो सूर्य थापाको कुरा सुन्नुहोस् गोकुल बास्टोकाको कुरा सुन्नुहोस् कहाँ पीडापोध गरिरहन्छ नि त्यहाँको मान्य साथीहरू त यता ल त्यता त भयो भयो अब नेपाली कङ्ग्रेसले आफ्नो मध्यर जिताएको प्रचण्ड र उनको दल सडक्क छोडेर खडगलीले प्रधानमन्त्री बनाइदिन्छ गएका मान्छेलाई फेरि रातारात हेर्नुहोस् त नौ बजे नि मिटिङ बस्न नसकेर साढे एघार बजे मिटिङ राखेर अनि एक बजे मत हाल्न गएको तपाईँ त हिजो देख्नुभयो नि त यो के विपद आइलाग्यो यिनीहरूलाई के के देखेँ प्रचण्डसँग त यस्तो अद्वितीय नेतृत्व थियो भने किन पहिल्यै नदेखेको नेपाली कङ्ग्रेसको हकमा मैले भने होइन भने नेपाली कङ्ग्रेस प्रतिपक्षमा बहनसम्म तयार भएन अरू दल त बसेनन् बसेनन् भनेपछि जस्तो यहाँले अघि भन्नुभयो नि जस्तो किन यसो भयो होला भन्ने विषय विशेष गरी मैले ने नेपाली काङ्ग्रेसको सन्दर्भमा यहाँलाई सोधेको यता एमाले पनि अचम्म लाग्दो छ भनेर यहाँले भन्नुभयो र सँगसँगै जस्तो त्यो सुडान घोटाला प्रकरण त्यसले केही काम गर्यो होला होइन तपाईँले अघि भने जस्तो वाइट बडी ओमनी लगायतकाले केही काम गर्यो होला र यो खालको सत्ताका लागि महागठबन्धन जो तयार भयो होला होइन यो चाहिँ सत्ताको लागि भन्दा नि सुरक्षाको को लागि महागठबन्धन हो हेर्नु सुरक्षाका लागि सत्ता त तपाईँको सायद नेपाली कङ्ग्रेस मन्त्री खान जान्छ जाँदैन मलाई थाहा छैन तर नेपाली कङ्ग्रेसले प्रतिपक्षमा बस्न नचाहनु उसले संसदीय व्यवस्थाको तिलाञ्जली दिएकै सम्झि हुन्छ परिवेशले एउटा पार्टीको नेतृत्वमा अब अरू गठबन्धन भएर सरकार बनिसकेको थियो मजाले तपाईँको सकारात्मक भूमिका खेलेर अरू पार्टीको जस्तो तपाईँको प्रतिपक्षमा हुँदा तपाईँको विभिन्न किसिमका हत्कण्डा नमचकेन सरकारलाई सपोर्ट गरेर ने चाहिँ नेपाली कङ्ग्रेस प्रतिपक्षीमा किन बस्न सकेन तपाईँ नेपाली काङ्ग्रेसको एकजना नेता तपाईँलाई यति बेला लागिराखेको चाहिँ केही भ्रष्टाचारका मुद्दाहरूमा हजुर मेरो पार्टीका नेताहरू तानिन सक्ने त्यो डरले यता विश्वासको मत दिएको होला भन्ने लाग्यो होइन यहाँ यहाँको एउटा उचाइ त्यही हो त्योभन्दा अरू के के होला र जस्तो यति बेला विश्वासको मत नदिएको भएदेखि नेपाली काङ्ग्रेसका नेताहरू भ्रष्टाचारको मुद्दामा तानिँदै थिए होइन तानिन् होइन तानिले तानिँदैमा त तानिँदैन नि मान्छे तानिन्छ तपाईँले मलाई भ्रष्टाचारको तपाईँको दर्ज गर्नुभयो भने मेरा पनि त गतिविधिहरूले त्यहाँ प्रमाणित हुनु पर्ला नि त मेरा मे मैले कार्यकारी चलाएको बेलामा मैले गरेका डिसिजनले गलत डिसिजन भएको छ भने त्यो अख्तियारले समाउला त्यो अख्तियारले ल्याएपछि तपाईँको मेरो म जाने जानी या नजाने भन्ने कुरा त के हुन्छ भने मेरा कामसँग हुन्छ नि त हो म कहाँनिर अहिले सहमत भएँ भने सत्तामा त नेपाली कङ्ग्रेस जाने होइन होला म त काङ्ग्रेसै कुरा गरिदिइरहेको छु के कि जाने हो मन्त्री खान होइन होला भने यो सुरक्षाका कोही व्यक्तिले नेपाली कङ्ग्रेस पार्टीका नाममा नेतृत्वमा पुगेर मन्त्री भयो होलान् प्रधानमन्त्री भयो होलान् के भयो होला नि चाहिँ मलाई थाहा छैन तर त्यो त्यो बेलाको गलत कामका लागि सुरक्षाका लागि कायम सुरक्षा कायम गर्नका लागि तपाईँको बलजब ढङ्गले जस्तो पाँचजना मान्छेले आफ्नो कार्य समिति कार्य सम्पादन समितिमा के गरे भन्दा यो गतिविधि ठिक हुँदैन हाम्रो नोट अफ डिसेन्ट छ भनेर लेखे तर के छ भने संसदीय व्यवस्थामा संसदीय दलले ह्विप जारी गरेपछि त भोट त हाल्दै पऱ्यो हेर्नुहोस् दल अदलबद्धल जत्तिकै मान्छ नि त संसदीय दलको सचेतकले ह्विप जारी गरिसकेपछि त्यो दलको सांसदले भोट त्यहाँ नहाल्दा अनुपस्थित नरहँदा सांसद पद नै जान्छ त्यसले गर्दा त्यो पाँचजना नै गएर भोट हालेसन हाल्न चाहिँ अब हेर्दा चाहिँ उनीहरूले बडो दृढताका पूर्वक गरे या तपाईँको विज्ञापन शैलीमा हामीले त त्यहाँ पनि गरेका थियौँ भन्नालाई गरे त्यो थाहा छैन तर मैले बुझ्दा त्यो पाँचजना मान्छेहरू महामन्त्री दुईजना लगायतले जुन जो त्यो गर्नु निर्णय गर्नुभएको छ त्यो निर्णय चाहिँ पार्टीभित्र चाहिँ सेफ छ तर अब तपाईँको सत्तामा त उहाँहरू पनि गएर मत हाल्नु भएको छ मेरो सोधनी म जहिले नि भनिरहन्छु नि त तपाईँको पारदर्शिता नगरीकन हतार हतारमा यो डिसिजन गर्नुपर्ने नेपाली कङ्ग्रेसको बाध्यता के हो त्यो हामी खोज्छौँ तपाईँले आज मलाई सोध्नुभयो मैले तपाईँलाई कति मिडियामा भन्न पर्नु सक्ने म भन्छु तर एउटा कुरा के भने हामी पार्टी पङ्क्तिमा तल्लो तहसम्म रहेर रह, यो पार्टीलाई मत जाहेर गर्ने जा कहाँसम्म हामी यो मुद्दा लिएर जाँदैछौँ जान्छौँ कतिपयले के भनिरहेका छन् भनेदेखि नेपाली काङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने नदिने सन्दर्भमा नेपाली काङ्ग्रेसभित्र जुन खालको अन्तर्विरोध थियो त्यो अन्तर्विरोधका बिचमा बहुमतले जो निर्णय गर्यो विश्वासको मत दिने यो निर्णयसँगै नेपाली काङ्ग्रेसमा त्यो विभाजनको बिउ रोपियो भनेर एक थरीले भने अर्का थरीले के भनिरहेका छन् भने नेपाली काङ्ग्रेसमा होइन त्यो विभाजनको बिउ नेपाली काङ्ग्रेसले चाहिँ अहिलेको जुन सत्ता समीकरण जो हो सातदलीय सत्ता समीकरण त्यहाँ चाहिँ विभाजनको बिउ रोपिदियो भनेर भनिरहेका छन् तपाईँहरू तपाईँलाई चाहिँ के लाग्छ त्यो निर्णयले आफ्नै पार्टीभित्र विभाजनको बिउ रोपियो होला या त्यहाँ चाहिँ विभाजनको बिरुप यो होला अब रोहितजीलाई आज मैले एकदम स्पष्ट कुरा गरिदिन्छु मेरो पार्टी नेपाली कङ्ग्रेसले यस्तो किसिमको सैद्धान्तिक कीकरण सैद्धान्तिकीकरणबारे तपाईँको बहस चलाउने छलफल गर्ने तपाईँको चिन्तन गर्ने हैसियत राख्थ्यो भने नेपाली कङ्ग्रेसले गठबन्धन गरेर माओवादीसँग चुनाव लड्थ्यो होला तपाईँले विभाजनको कुरा चाहिँ नगर्दा हुन्छ यो नेपाली कङ्ग्रेसभित्र विभाजन गर्ने भनेको त कुनै पनि विचारमा विमति आइसकेपछि सिद्धान्तमा विमति आइसकेपछि दृष्टिकोणमा विमति आइसकेपछि विभाजन हुने हो तर यहाँ अब चिन्तन पनि हराएको छ यो पार्टीमा दृष्टिकोण पनि आफ्नो हो कि अर्का था हो थाहा छैन मलाई थाहा छैन अनि यतिखेर विभाजन हुन्छ भन्ने कुरा चाहिँ भइदिए राम्रो गलत पक्षहरू एकतिर बसेर काङ्ग्रेसभित्र अलिकता निष्ठावानहरू एकतिर गइदिएर बसे त हुन्थ्यो त्यो हिम्मत नेपाली कङ्ग्रेसमा कोही पनि छैन न पदाधिकारीजना नेपाली काङ्ग्रेसको नेता आफ्नै पार्टी फुटिदिए हुन्थ्यो होइन होइन तपाईँको तपाईँ एउटा कुरा के मान्नुहोला भने नि फुटिदिए हुन्थ्यो भन्ने कुन अर्थमा भनेको मैले नेपाली कङ्ग्रेस चाहिँ यो देशको लोकतान्त्रिक पद्धतिको के हो अभिभावक हो प्रजातन्त्रको जननी हो संसदीय व्यवस्थाको यो त अगुवा हो आज उसले असंसदीय काम गरिरहेछ भने के बस्ने त ल भन्नुहोस् मैले भने प्रचण्डलाई विश्वासको मत दिने भने त्यो प्रचण्डलाई विश्वासको मत थोडी नपुगिएको थियो र दिने तपाईँले यो कुरा चाहिँ सोध्नु भएन कि मलाई प्रचण्डलाई तपाईँ तेरो पार्टीले विश्वास मत किन दियो नपुगेर दियो हो भनेर तपाईँले मलाई सोधिदिएको भए म अझ नाजबाब हुन्थेँ त विश्वासको मत पुगिरहेछ र सरकार किन गिराउने बनाउने गर्नु त त्यहाँ विश्वास मत पुग्ने भएन भनेर त्यत्रो दूरदृष्टि राखेर नेपाली कङ्ग्रेस कहीँ विश्वास मत दिए हो त्यो मैले अघि नै एउटै शब्दमा भनेको छु हुन त मेरो पार्टीको नेताले भन्नुभएछ हाम्रो गठबन्धन कसैले हडपेकै थियो हामी त्यो एक्लै हडप्न दिन्नौँ भनेर विश्वास मध्ये भन्नुभयो तपाईँले भनेको सत्ताभित्रको विभाजन चाहिँ किनभने अध्यक्ष कमरेड प्रचण्ड नेकपा माओवादीको अध्यक्ष हुनुहुन्छ उहाँ प्रधानमन्त्री हुनुहुन्छ उहाँ अलि अस्थिर नै हुनुहुन्छ है अब उहाँ नै अस्थिर भइदियो भने त राजनीतिमा जस्तो नेकपा एमालेको नेतृत्वमा ब तपाईँको जुटाउने नेतृत्व क्या बनाइदिएको प्रधानमन्त्रीलाई कतै असहज भयो भने उहाँले मलाई त्यहाँ अप्ठ्यारो उहाँलाई सजिलो चाहिँ भयो उहाँलाई के भयो भने एउटा ढुङ्गासँग अर्को डुङ्गा रेडी बनाइयो क्या हो त्यो कुरामा नेपाली कङ्ग्रेसले त थोडा थोडा होला सत्ता स्वार्थ हुनुसक्छ तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा नि अब जस्तो पार्टीले विश्वासको मत दिइहाल्यो सत्ता पक्षकै कुर्सीमा पार्टी बस्ती हुन्थ्यो भन्न लागिरहला होइन होइन नैतिक धरातल दिइहाल्यो नेपाली कङ्ग्रेसले सरकारलाई विश्वासको मत दिनु भनेको यो सरकारले गर्ने कुनै पनि कार्यक्रमहरू नीतिहरूको असहमति रहन्न भन्ने कुरा पनि हो सामान्यतया बुद्ध प्रतिपक्षमा बस्ने हैसियत चाहिँ नेपाली कङ्ग्रेसले सिद्धान्त त गुमाएको छ तपाईँको मिडियामा बसेर मैले जिकिर गरेर म कहिले पनि कहीँ पनि बोल्दिनँ किनभने प्रचण्डलाई विश्वास मत दिइसकेसित यो सरकारको काँध थापे हो नि था। त mm -hmm. अब प्रचण्डकै रोमा बस्यो भइगयो नि नेपाली कङ्ग्रेस प्रतिपक्ष विहीन भएन एउटा भयो नि हो नि जुन चाहिँ दसजना सांसद के के भन्ने त्यो संविधानमा भनेर मैले देखि पनि रहेको थिएँ mm -hmm. अब प्रतिपक्ष यो पहिले भने यो समग्रमा हेर्नुहोस् है यस्तो खालको सहमतियक सरकार बन्नु रहेछ त हामीले एमआलएहरूलाई नि मिलाएर गठबन्धन निर्वाचन लडा भइहाल्थ्यौँ मनोनयन गर्ने ठुला दलका बिचमा मनोनयन गर्ने स्वतन्त्रहरू आए लडे लड अब सामान्य इन्डिभिजुअल नै लड्ने भए हो त्यसरी लडाइदिएको भए भइहाल्थ्यो नि चुनावमा धेरैको धनराशि खर्च कम हुन्थ्यो सके त्यस तपाईँको एउटा व्यक्ति लड्नै पो आउँदैन थियो कि मैले भने कि यो तपाईँको कमजोर हुँदा मुलुकमा नेतृत्व गर्ने पक्षहरू दलहरू कमजोर हुने बय खत हुँदा एकजुट एक ठाउँमा एक आइपुगेका हुँ म हुन्की जस्तो मलाई आभास भएको छ र यसको पछाडि केही न केही ठुलो राजनीतिक दुर्घटनाको सङ्केत पनि गर्छु कस्तो खालको दुर्घटना सुन्नु न तपाईँ र म त संसदीय व्यवस्थामा बलियो बनाउन लागि तपाईँ पनि गएको म पनि गएको होला नि त जनतामा होइन <laughs> तपाईँले मजबुत हुनुभयो तपाईँ बढी बढी सिट तपाईँले जित्नुभयो तपाईँ सरकार चलाउनुहुन्छ म प्रतिपक्ष यहाँ बस्थेँ तर तपाईँ र म घरलपै मिल्न पर्ने चाहिँ के त देश र जनताका प्रति बदमासी गरेको छ त्यो ढाकछोपका लागि गरिएको यो हरकत हो यो चाहे त्यो कङ्ग्रेसको हो चाहे त्यो एमालेको हो एमाले बन्ने प्रधानमन्त्री त बनेका छन् त्यो किन म बत्तिस तेत्तिस सिटको प्रधानमन्त्री बनेर ठुला दस तपाईँ तपाईँको सयका हारिका सिटहरू बाहिर बसेर समर्थन दिनु भने यो के नाटक हो त यो देशप्रति जिम्मेवारी लिए हो यो हो अब प्रचण्डले काम गरेनन् भनेर यो दुवै दलले कुनै दिन भन्छन् अब तिन महिना बसिन्न पाएछ हामीले किनभने यिनीहरूसँग सामर्थ्य भएन थुप्रै दुवै दलहरूसँग न सरकार बनाउने सामर्थ्य राखे न सरकारमा गएर केही काम डेलिभरी गर्ने सामर्थ्य राखे त्यो केही सामर्थ्यहरू के नभएर कमजोरहरूको भिड बनेको छ त्यो भिडभित्र भी प्रचण्डले अहिले नेपाल देशको सरकारको नेतृत्व गर्नुभएको छ तर आम मान्छेले यसलाई बडो तपाईँको चेतनशील ढङ्गले निहालिरहेको छ त्यसले गर्दा तपाईँले अहिले भन्नुभयो नि सरकार विभाजनका लागि कसैको मत हो कि र नेपाली कङ्ग्रेस यही इस्युमा विभाजन हुन्छ कि भन्ने कुरा तपाईँले भन्नुभयो नि त्यो सामर्थ्य यिनीहरूसँग छँदै छैन कोही छैन अब जस्तो अघि आफ्नो त्यो सुरक्षाका लागि हो यो विश्वासको मत भनेर तपाईँले जे भन्नुभयो यति मात्रै हो जस्तो कतिपयले के भनिरहेछन् भने त्यसका पछाडिका कारण भनेको यहाँको आन्तरिक कारण नेपाली काङ्ग्रेसभित्रको मैले अघि नै कार्यक्रमको सुरुतिर पनि भनेको थिएँ जस्तो त्यो दिमागको त्यो चाबी चाहिँ यहीँ छ कि अन्त कतै भनेर जो भनेको थिएँ जस्तो बाह्य कारणले नेपाली काङ्ग्रेस त्यो प्रभावित भइराखेको छ भनेर मान्छेहरूको सिधा आरोप छ कि यति बेला अब यसो गर्नुपऱ्यो यसमा चाहिँ के रह्यो भने सिधा कुरा बुझ्नु पऱ्यो हामीले नेपाली कङ्ग्रेस र माओवादी लगायतका दलहरूसँग चुनावी गठबन्धन भयो यिनीहरूलाई अलिकता केही सिट पुगेका थिएन समर्थन दिने दलहरू पनि तयार थिए हो अब त्यतिखेर सरकार बन्ने बेलामा प्रचण्डलाई प्रधानमन्त्री नेपाली कङ्ग्रेसले छाडेको भए अरू दल गठबन्धन दलले नाइ त भन्दै थियो होला नि त चाहे त्यो माधव नेपालले नेतृत्व गरेको दल अथवा महन्त ठाकुरले नेतृत्व गरेका दल इभन च चित्रबहादुर केसीकै दलले पनि नाइ त थियो होला नि त्यतिखेर नेपाली कङ्ग्रेसले प्रधानमन्त्री आफैले राख्न खोजेको हो भने आज आफैलाई थप्पड दिएर गएको प्रचण्डलाई विश्वासको मत दिन जाँदा नेपाली कङ्ग्रेसले के के गुमायो तपाईँले भनेको कुरा चाहिँ नेपाली कङ्ग्रेसमा मात्रै यो लागु होला नहोला म अहिले बिस्तारो भनौँला तर नेपाली कङ्ग्रेसमा चाहिँ के चाहिँ भएको त्यस भए बालदोटारबाट प्रचण्ड बालगोट पुग्दा नेपाली कङ्ग्रेसले विजय बाट फर्काउनु सक्थ्यो नि त अध्यक्ष कमलेट तपाईँ नै प्राइम मिनिस्टर हो हाम्रो गठबन्धनको प्राइम मिनिस्टर तपाईँ नै हो भने त फर्किन्थ्यो होला नि त अनि नेपाली कङ्ग्रेस राष्ट्रपति दाबी गर्दो हो सभामुख दाबी गर्दो हो प्रदेश सरकारका कुन कुन प्रदेशमा म भएर दाबी गर्दो हो हो यो मैले भने यो त गुम्यो यो घुम्छ भन्ने कुरो नेपाली कङ्ग्रेस चेतना थिएन होला र यदि चेतना भएको नेपाली थियो भने आज विश्वास म दिन्थ्यो होला त

सँग मैले यो कुरा अघि नै भने नि ने। म नेतृत्वसँग पनि छु mm. त्यहाँबाट उत्तर आउँदैन मलाई थाहा छ तर तपाईँसँग मैले कुनै बेला भनेकी थिएँ यो देशमा कतै न कतै बाह्य चलखेलमा राजनीतिक नेतृत्व प्राप्त हुन्छ गराइन्छ र यो देशको लोकतन्त्र हो कि प्रजातन्त्र हो कि गणतन्त्र हो कि सङ्घीयता हो कि धर्मनिरपेक्ष हो कि यी यावत चिजहरू चाहिँ न नेपाली तपाईँ र मेरो माग भएअनुसार यहाँ डिसिजन भएको छ दलहरूको मागअनुसार डिसिजन भएको छ दलहरूले के के मागेको थिए होला आन्दोलनको बेला अनि मैले भने कि प्रचण्डले गणतन्त्रमा संसदीय व्यवस्थाको प्रधानमन्त्री हुन्छु भनेर भनेको थिएँ त यिनी नि आए नि त लुरु लुरु त्यो सिस्ने कि कहाँबाट लिएर आएन बाल्लोटार छिरे होइन यिनी पनि यही संसदीय व्यवस्था आएर प्रधानमन्त्री हुनु रहेछ खसीको टाउको र कुकुरो टाउको भन्ने ठुलो अभिव्यक्ति दिने वामपन्थी जमातमा देख्दा यिनी पनि हो नि त भने यहाँ को कहाँबाट चल्याछ भन्ने कुरै छोडिदिनुहोस् के अब यसैमा मैले जोड्न त पऱ्यो सबैलाई भने मैले नेकपा एमालेको पनि म भन्छु खडगोलीको त्यत्रो विधिको हुङकार ठुलो मारबाट खडगोलीले पार्टीको साग बचाएको भन्ने भएको मान्छेले प्रचण्डले दिएको धोका माधव नेपालले दिएको धोकाबाट पार्टीलाई त उनले त डेमोराइज त गरेन नि त उनको नेतृत्वमा त ए बाबा गठबन्धनबाट नेपाली कङ्ग्रेसले उनानब्बे अठासी सिट जित्दा एक्लै एमआलएले जित्यायो भने भइगयो नि अठहत्तर सिट त छँदै थियो नि त त्यो मान्छे चाहिँ लुरु किन गाए नि फेरि प्रचण्डलाई प्रधानमन्त्री बनाउन किन गा मैले भने यो देशमा आफै कोही चलेको छ भने कि मैले थाहा पाउनु पऱ्यो मलाई अहिले यिनीहरू कोही पनि आफ्नो ढङ्गले चलेको छैनन् यो कसैले भन्दैन के जस्तो मेरो पार्टीमा मैले यति भन्दा मलाई केही फरक पर्दैन मलाई पार्टीले कारवाही गर्दा पनि मलाई कुनै आपत्ति छैन तर यही कुरा चाहिँ वामपन्थी जगतका कुनै पनि पार्टीको कुनै मान्छे ल्याएर बोलाउनुहोस् यहाँ सोध्नुहोस् यसै गरी त उनीहरू भन्न सक्दैनन् हो यति प्रजातन्त्रको त्यान्द्र भएरै म तपाईँसँग म नेपाली कङ्ग्रेसमै छु है, है यो पार्टी प्रजातन्त्रवादी पार्टी नै हो है भनेर भन्नेको आधार चाहिँ यति हो मेरो पार्टीको अहिलेको नेतृत्वले र पार्टी पङ्क्तिले गरेको डिसिजन गलत छ त्यो संसदीय मर्यादाभित्र पर्दैन र त्यो पार्टीभित्रको अब त्यसलाई बहस उठाएर लान सकिने सामर्थ्य अब हेर्दैछु पदाधिकारीहरूको हेर्दैछु असहमतले लेख्ने ले प पदाधिकारीहरूले यसलाई कसरी लानुहुन्छ त्यो पनि हेर्दैछु मसँग त तपाईँको त्यो हैसियत छैन त्यसो भएको हुँदा तपाईँले के बुझिदिनु पऱ्यो भने नेपालको राजनीतिमा दलहरूको दलालीपनले नेपालीहरूले दुःख पायो आजको हाम्रो आर्थिक अवस्था कहाँ छ सामाजिक सद्भाव कहाँ छ अनि हाम्रा पहिचानहरू कहाँ छ सांस्कृतिक पहिचानहरू हो यो कुरा खोजेनौ खोज्नै चाहेनौ सबै कुराको मियो त राजनीति हो नि त राजकीय सत्ता प्राप्ति भनेको प्राप्ति मात्रै ठुलो कुरा आयो त्यो त अभिभावक हो नि त हो त्यसले त्यो जिम्मेवार लिएन भने अब ना ना के होला भन्ने विषयमा अघि यहाँले भनिहाल्नुभयो अब एउटा ठुलो दुर्घटनाको त्यो सङ्केत हो मिलेको त्यो आभास हो छ भनेर आशावादी हुन सकिने ठाउँ छैन होइन अब होइन होइन आशावादी यसो हेर्दा उनासय दशमलव मतको सरकार छ त्यति विश्वास छ प्रचण्ड नेतृत्वको सरकारका प्रति भनेको जस्तो पुष्पकमल दाल प्रचण्डले विश्वासको मत लिँदै गर्दा अब यस्तो हुनेछ यस्तो हुनेछ यसो गरिनेछ जो भन्नुभयो त्यसमा विश्वास लागेरै नै त होला नि होइन मत दिएको भने तपाईँलाई चाहिँ विश्वास छ कि छैन अब यो सरकारले राम्रो गर्छ होइन जस्तो यही सरकारका गृहमन्त्रीले संसदको त्यो रोस्टममा उभिएरै भन्नुभयो छातीमा हात राखेर कि अब भ्रष्टाचारका त्यो फाइलहरू खोल्नेछन् कोही कसैले नरोक्नु होला यसलाई छुट्टाइदिनु वा यो गर्नु त्यो गर्नु नभनिदिनु होला र छातीमा हात राखेर उहाँले हाम्रो पार्टीबाट त्यो विश्वासघात हुने छैन यो त्यो भनेर उहाँले भन्नुभयो तपाईँलाई चाहिँ कतिको विश्वास छ अहिलेको यो यो सरकारका प्रति अब सबैभन्दा महत्त्वपूर्ण तपाईँले के भन्नु बुझिदिनुहोस् भने इराकको सद्दा हुँदै हुन्छ नि याद छ उनी जतिखेर उनी त्यो सद्दाम हुसेन सत्ताच्युत मात्रै भएन जीवनच्युत हुने बेलाको इलेक्सनको याद छ तपाईँलाई छयानब्बे प्रतिशत समर्थन उनले मत पाथे त्यही पटक उनी सत्ताच्युत भए त्यसकै सिलसिलामा उनीहरूको उनको जीवनच्युत भएको छ र इराक कस्तो अवस्थामा पुग्यो अहिले तपाईँले मलाई के भन्न सोध्नु भएको थियो भने कुनै त्यस्तो दुर्घटनाको सङ्केत भने दुर्घटनाको सङ्केत त नजिकै छ नि त हामीले के, के के राजनीतिक निर्णयहरू गरेका छौँ दुई देशीय विभिन्न देश देशहरूसँग गरेका राजनीतिक निर्णयहरू छ नि त्यो निर्णय हाम्रा लागि कति भारी हुन्छ त्यो ख्याल छ एक अब अर्को कुरा के छ भने अब तपाईँले यो कता कता निराशा छैन अब अब अपट्यारो निराशा यो चाहिँ तपाईँको के हो भने अहिले पाँच वर्षका लागि निर्वाचन भएर बन्दै गरेको सरकार र यस्तो दुर्गतिसँग बनेको सरकारसँग निराशा हुँदैन ल भइहाल्यो नि त छ महिनापछि चुनाव आउँदैछ केही गरौँ भने भर्खर चुनाव भएको छ अनि ल अर्को वैकल्पिक सरकार निर्माण गरिदिउँ नि त भन्दा भए जति डोल लिएर गएर समर्थन दिएछ यो कस्तो प्रजातन्त्र क्या यो चाहिँ तपाईँको के भने यो सर्व स्वीकार्य रहेछ त किन जनता र मतदातालाई चाहिँ तपाईँको दल दलमा फसाएर यो तपाईँको बाह्य दलाली गरेको यो दलहरूले यो दलको नेतृत्वले अब रविको कुरा गर्नुभयो तपाईँले रवि लामिछाने हाम्रो देशको कानुनबाट निर्वाचनमा निर्वाचित हुनुभएको छ सरकारको गृहमन्त्री उप प्रधानमन्त्री चाहिँ गृहमन्त्री पनि हुनुभएको छ उहाँका आफ्ना नेपालको वंशजको नागरिकता होइन उहाँको त होइन त होइन अङ्गीकृत ना होइन वंशजको नागरिकता कु सवाल पनि उठेको छ उहाँ आफै गृहमन्त्री हुनुहुन्छ उहाँ अचम्मै तपाईँको पारदर्शी मात्रै कुरा सत्यताको उजागर मात्रै गर्ने अहिले तपाईँले भ्रष्टाचार मात्रै भन्नुभयो उहाँ त मात्रै सदाचारको मात्रै व्याख्या दिएर आउनुभएको व्यक्तिले पहिला उहाँको मुद्दा के गर्नुहुन्छ उहाँ विचारा दिन्छ उहाँको मुद्दा सर्वोच्चले उहाँलाई कस्तो खालको फैसला दिन्छ त्यस पछाडि उहाँ ल उहाँको विपरीत विपरीतमा चाहिँ तपाईँको त्यो फैसला आयो भने उहाँ यस कानुन मानेर हो है मैले गल्ती गरे भन्नुहुन्छ कि के गर्नुहुन्छ त्यो उहाँको हेर्नै बाँकी छ र भ्रष्टाचार म निवारण गर्छु भनेर जसले भन्छ ऊ बढी भ्रष्टाचार गर्ने बाटो खोज्छ भन्नै पर्दैन नि भ्रष्टाचार निवारण गर्नलाई मैले यो तपाईँको टेलिभिजनमा फलानाले भ्रष्टाचार गऱ्यो फलानाले यो ठाउँ गऱ्यो भन्दा मैले देशसँग रहेको देशले स्वीकारेको कानुन अन्तर्गत उसलाई तपाईँको के गर्ने हो भने उपचार गर्ने हो त्यो गर्नलाई मैले कुर्लिरहनु पर्दैन कराइरहनु पर्दैन अब यस्ता चाहिँ धेरै कराउने आएँ यो देशमा धेरै कुरा आए जस्तै मैले अब माला अब म विभिन्न ढङ्गले समीक्षा गर्छु जस्तो हाम्रो खडौलीले कहिले रेलको कुरा गर्नुहुन्थ्यो कहिले पाइप ग्याचको कुरा गर्नुहुन्थ्यो अब यता प्रचण्डले त के मात्रै भने धेरै कुरा गर्नुभयो काङ्ग्रेसले त के भन्थ्यो भने अब मेरै पार्टीको काङ्ग्रेसले चाहिँ बहुदलको एक कार्यकालको सरकारले हामी एसियाली मापदण्डमा जीवनस्तर उकासौँ भनेको थियो भनेको एक ट्रम पाँच वर्षको कार्यकाल कार मैले चलाउँदा अब कङ्ग्रेसले पटकौँ पटक यो सरकारमा गएको छ अहिले त हामी त विश्वकै टप एक नम्बर हुनुपर्थ्यो हाम्रो लिभिङ स्ट्यान्डर्ड के भन्दा यी कुराहरू कति पत्याउने नपत्याउने कसले के भने यो बहस गर्न जरुरी छैन त एउटै जरुरी छ त्यो जरुरी चाहिँ के हो भने नेपालको संविधान सरकार बन्ने र प्रतिपक्ष रहने संविधानलाई मेटिएको दिन हिजो यसको बारेमा जो सोचौँ तपाईँले अघि मैले पुष्पकमल दाल प्रचण्डले उनान्सय दशमलव केही प्रतिशत जो मत प्राप्त गर्नुभयो हजुर भनेर यो भनिरहँदा तपाईँले इराकका तत्कालीन शासक सद्दाम हुसेनले प्राप्त गरेको त्यो मत सम्झिनुभयो hmm. किन यो सम्झिनुभयो तपाईँले निकै त्यो डरलाग्दो हुन्छ नि त्यति बेलाको त्यो घटना त्यो सन्दर्भ तपाईँले सम्झिनुभयो ताकि त्यस्तै डरलाग्दो अवस्था रोहितजी सबै कुरा आजै मिडियामा भन्ने र त्यस्तो छ होइन होइन आजै मिडियामा सबै कुरा भन्ने र घटनाक्रमहरू एकछिन हामी वेट गरेर देख्न मिल्दैन अनुभव गर्न मिल्दैन यति बेला तपाईँले अगाडि देखेको चाहिँ भनिदिनुहोस् न ताकि अनुभव गरेर भन्ने कुरा एउटा भयो तपाईँले अघि नै भन्नुभयो सम्मुखमै त्यो गम्भीर एउटा दुर्घटना छ भनेर भन्नुभयो अनि सँगसँगै तपाईँले इराकका तात्कालीन शासक सद्दाम हुसेनलाई सम्झिनुभयो के हो त्यो भनिदिनुहोस् त होइन अब अब यसो गरेर सम्झिनुभयो अब यो चाहिँ के हो भने यो भूराजनीतिसँग नेपालको भू राजनीतिसँग अलि परको भूराजनीति पनि जोडिन आएको समय छ हेर्नुहोस् हामीले जस्तो तपाईँले के भने कुरा त गर्नुभयो ऊ त्यहाँ साँखुमा अहिले सब स्टेसन हो इलेक्ट्रिक भा विद्युत प्राधिकरणको अहिले त्यहाँ एमसिसीको न कुनै पोल गाडी लागे हो न केही हो सब स्टेसन भन्न लाग्यो हो नि ला हो त्यो त प्राधिकरणले आफैले बनाउन लाग्यो हो नि र त्यहाँ आन्दोलित भएको मान्छेहरूको हेर्नु भएको छ त्यहाँ स्वयं वडादेशै आइरहेका छन् हामीले पास गरेका छौँ एमसिसीलाई कार्यान्वयन गर्ने भनेर एमसिसी समग्रमा नेपालको हितमा छ विकास एमसिसी विकास छ नि ने। नेपालमा हाइड्रो पावरको प्रचुर सम्भावना उत्पादन म्याक्सिमम बन्दै गएको हाम्रा चाहिँ अब धेरै म्याक्सिमम हामीले चाहिँ के उपभोग भन्दा म्याक्सिमम बन्दै गइरहेछ त्यसलाई सुग्री बिग्री गर्नका लागि त्यो एमसिसी नामको प्रोजेक्ट चाहिँ त्यहाँ हामीले लागु गर्ने भन्ने हाम्रै कमिटमेन्ट न हो अथवा हाम्रो प्रपोजल हो त्यो कार्यान्वयनको पाटोको लागि नेपाली जनता अथवा नेपाल देशमा एउटा पासो झुन्या के हाम्रो देशमा पचास साठी अर्बका कुनै पनि प्रोजेक्टलाई संसदले पास गरेर कानुनी वैदिक कानुन क्या तपाईँको संविधानमै लेखिएको कानुनी प्रावधानमा ढालेको कुनै पनि छैन धेरै प्रोजेक्टहरू थियो यो एउटा किन भयो यो सही नियतले उनीहरूले भने या भनेनन् ध्वनि मतले संसदले पास गरे कस्तो छ हेर्नुहोस् त यो पास गर्नुपर्छ भने म सभामुखबाट हिँड्छु भन्ने सभामुखै भएको बेलामा पास भयो क्या म गजब लागिरहेछ क्या अब यसको लागि तपाईँको कुन गतिविधिहरू होला यहाँ सरकार बन्दाखेरि तपाईँको अप्रत्याशित ढङ्गले बनेको छ र अप्रत्याशित ढङ्गको समर्थन छ यो भित्र केही नै खोलिदिनु त होला नि त खोज्नु पर्यो नि त राजनीतिमा हो त्यसले गर्दा हाम्रा देशका दलका नेता र बनेका शासकहरू यसरी एकै ठाउँमा गुटमुटिएर महावर्सादको बेलामा फेरि मैले यो नेताहरूलाई भेडा भनेको होइन है भेडा यो भेडा चराउन कहीँ ठाउँमा गइयो भने महावर्सात बरख बर, पानी पऱ्यो भने एकै ठाउँमा गुटमुटेर आउँछन् नि छरिएका त्यो के का लागि आ ओ ताप्न आग कुनै छ ठाउँमा आज यी दलहरू यो प्रचण्डको नेतृत्वमा सरकार स्थापना गरेर यो छारीमा आउनुपर्ने जरुरत चाहिँ के देखिन्छु म त मैले सोधेँ तपाईँलाई अहिले प्रचण्डको शरणमा परेका कि जस्तो नेपाली काङ्ग्रेस एमाले लगायतका दलहरू या प्रचण्डलाई चाहिँ अब भोलिका दिनमा हुन्छ नि आफ्नो शरणमा त्यो पारिराख्नका लागि चाहिँ यो काम गरेका अन्तिम जिज्ञासा होइन होइन यो तपाईँको प्रचण्डको शरणमा परेकै होइन प्रचण्ड व्यक्तिगत रूपमा उहाँ सक्षम हुनुहुन्छ तर राजनीतिक रूपमा सरकार बनाउनका लागि उहाँसँग सिट कमजोर थियो नि हो कमजोर पक्षलाई प्रधानमन्त्री प्रस्ताव गरेर मजबुत पक्षहरूले समर्थन दिएर यो सरकारसँग आश्रय लिएको कारण कमी कमजोरी चाहिँ प्रचण्डलाई यिनीहरूले थोपर्न हो आफू पन्झिनलाई हो जस्तो अहिले अहिले तपाईँले भन्नुभएको छ भनेको त्यो जुन तपाईँले एउटा पासो भन्नुभयो नि त्यो अघि एमसिसीको सन्दर्भ पनि तपाईँले जोड्नुभयो यसो भन्न सकिन्छ सा। अमेरिकाले यस्तो पासो झुन्डाइदिएको छ हो त्यो पासोमा हो अमेरिकाले प्रचण्ड लगायतका नेताहरूलाई पार्न चाहन्छ हो होइन होइन यो चाहिँ के रह्यो भने एमसिसीमा बाहिर रहेर न नेकपा एमाले त उसले त आफूले टेबल गरे हो नि त उसले त्यो पास गर्ने बेला के गर्यो छोडिदिनुहोस् के यो प्रपोजलमा संसदमा प्रवेश गराएको खड सरकारले यो थालनी पहिल्यैदेखि भएको थियो र पछिल्लो चरण पासै गराएको कसले शेरबहादुरले अब कार्यान्वयन गर्ने बेलामा आइपुग्नु भएको प्रचण्ड र यो दलहरूको अब अहिले तपाईँको शेरबहादुरले त खोजेको प्राइम मिनिस्टर नपाएको हो खडलीले प्रचण्डलाई प्रधानमन्त्री बनाएको चाहिँ करिब करिब यो पास हो बाटो पन्छेको पनि हो कि भन्ने मेरो शङ्का के उहाँ संसदमा नि उहाँ फर्किनु भएको छ उहाँले पास गराउनु सक्नुहुन्थ्यो त्यो प्रस्ताव गर्नुभयो पास गराउनुतिर लाग्नु भएन त शेरबहादुरको नेतृत्वमा बनेको सरकारले त्यो प्रचण्डलाई साथ लिएर पास गरायो अब कार्यान्वयन गर्ने बेलामा नेपाली कङ्ग्रेस चाहिँ चाहन्थ्यो शेरबहादुर देवाल चाहिँ प्रधानमन्त्री खोजेकै थियो एमसिसीलाई थियो कि अरू कुनैलाई थियो म जान्दिनँ उहाँले सत्ता खोज्नु भएको थियो अब कसरी टुट्यो तर त्यो पासो पासोरूपी प्रधानमन्त्री पदमा खडगोली आफै जान सक्नुहुन्थ्यो कि अहिले र उहाँले त्यो कार्यान्वयनको प्रारम्भ अब लगत्तै आउनुपर्छ हो त्यो आउने बेलामा एकछिनको लागि त्यो गरेको हो कि भन्ने मलाई लाग्यो है यो मेरो बुझाइ हो र तपाईँले अघि भन्नुभयो आशा निराशा र भरोसा अहिलेको सरकारसँग तपाईँले धेरै ठुलो आशा नगर्दा हुन्छ मैले नि गरिएको छ भरोसा गर्ने ठाउँ छैन यो जतिखेर जति मजबुत देखिएको छ त्यति कमजोर छ यो सरकार सबैले साथ पनि दिएछन् सबैले साथ छाड्न पनि जान्छन् त्यसले गर्दाखेरि नेपालको सबैभन्दा आज हामी तपाईँ हामी जस्तो केही न केही चेतना राख्नेहरूले खोज्ने चाहिँ के हो भने संसदीय व्यवस्थामा यस्तो पनि हुँदो रहेछ है भनेर बडो स्मरण राख्ने दिन हो का का यो हिजोको दिन यही हुन्छ आजका लागि कुराकानी यति गरौँ समय दिनु हो धेरै धन्यवादलाई धन्यवाद नमस्कार हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ नेपाली काङ्ग्रेसका नेता कृष्ण कुइकेलसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार